Korea, what do you import? Lagaunde dhoko. Chapa sabai katade. Hello, welcome back to my channel again. Tapai sabai janalai swagat garna chahanchu. Ra aaja bhane chai hami jun chai Green Queen Hotel bhanne cha hai, jun chai Aritar ma parda cha. Ani aaja ko chai hami jun chai euta GPU bhayo hai, gram panchayat unit bhancha. त्यसको तर्फबाट चाहिँ हामीले 3 डेज एक्सकर्सन टुर प्याकले गर्दाखेरि चाहिँ हामी अहिले प्रेजेन्टली चाहिँ हामी यहाँनिर अरिटार सिक्किममा आइपुगेको छौँ. अनि जुन चाहिँ अहिले चाहिँ हामी एउटा जिपियु अरिटार जिपियुलाई चाहिँ हामी भिजिट गऱ्यौँ. अनि त्यहाँ इन्ट्रेक्सन सेक्सन है अनि जुन चाहिँ एक्सपिरियन्स सेयरिङहरू सकिराखेर चाहिँ हामी अहिले जुन चाहिँ हाम्रो आजको हाम्रो जुन चाहिँ भाषिता छ त्यो चाहिँ होटल ग्रिन क्विनमा हामी आइसकेको छौँ. अनि हामी लन्चको लागि अब रेडी भइसकेको छौँ. सो वान्स वी फिनिस्ड अवर लन्च वी आर हेडिङ टुवर्ड्स द अरिथाङ जुन चाहिँ लाम्पोखोरी भन्छ है, जसलाई चाहिँ एउटा लाम्पोखोरी पनि भन्छ अनि यसलाई एउटा के भन्छ अरिटार लेक पनि भन्दो रहेछ है. यसको दुइटा नाम रहेछ. रिसेन्टली आई केम टु नो अनि त्यो चाहिँ एकदमै ब्युटिफुल जग्गा रहेछ है सिक्किममा, जुन चाहिँ यो अरिटारमा है, जुन चाहिँ सिक्किममा घुम्नै पर्ने जग्गा. त्यसले गर्दा चाहिँ हामी त्यहाँ जान आँटेको छौँ. सो हेर्दै गर्नुहोस् होला. र यस्तै प्रकारले हामी जुन चाहिँ हामी बसेको होटेल छ त्यहाँबाट हामी जुन चाहिँ लाम्पोखोरीतर्फ हिँडिरहेको छौँ. अनि मेरो चाहिँ एकदमै पहिलोपटकको एक्सपिरियन्स है, म आएको छुइनँ. तपाईँ आउनुभएको छ लाम फर्स्ट टाइम है. यहाँ हामीसँग हुनुहुन्छ लीला सर, अनि उहाँ पनि हामीसँग जानुहुँदैछ. सो लेट्स बिगिन. त्यो त हाम्रो केटाहरू लेट भाइ हो सर, राजन सर. अनि त आज चाहिँ हामी है लामपट्टी तर्फ लागेको छौँ यो आइटरबाट है. यहाँबाट धेर भाइ कति लाग्छ टाइम? 5 मिनट लाग्छ होला है. 5 मिनटमा हामी लामपुरी पुग्नेछौँ. त्यहाँदेखि लामपुखुरीमा एउटा बोटिङ गरेर आज मौसम साथी भने चाहिँ बुकिङ गर्नेवाला छु. मौसम साथी हुनु भने चाहिँ वन सेसन घुमिराखेर हामी पर्खिन्छौँ. टिकट पर्छ र फाइनली हामी लामपोखरी आइपुगेको छौँ. जुन चाहिँ लामपोखरीको जुन चाहिँ सिनहरू तपाईँहरूले देख्न सक्नुहुनेछ है. अनि यहाँको एकदमै चिसो रहेछ आज है, बहुत क्लाइमेट एकदम चिसो रहेछ अनि एकदमै रमाइलो जग्गा रहेछ. अनि मेरो चाहिँ फर्स्ट टाइम हो आज, मैले अघि पनि तपाईँले भनिसकेको थिएँ है. इभन 2-3 खेप भयो यहाँ. ए हो सुमन भाइ आएको? सुमनको फर्स्ट टाइम होला? 3-4 खेप. ए म मात्रै रहेछ फर्स्ट टाइम त? फर्स्ट टाइम हो. ओके ल, दुईजना हामी चाहिँ एकदमै नयाँ छौँ है. मेरो पछाडि जुन चाहिँ देखिराख्नु भएको छ लामपोखरी एकदमै मजाको छ है, मजाको जुन चाहिँ लोकेसनमा यो रहेछ है. र यसको लम्बाइ चाहिँ भन्नु पर्दाखेरि 1120 यसको जुन चाहिँ लेन्थ छ भनेदेखि यसको हाम्रो केटाहरू एकदम रेडी छ बोटिङको लागि है. कति एक्साइटेड छ केटाहरू? ओके तर यहाँ त्यस्तै प्रकार डेभिड भाइ, यहाँको कस्तो खालको रहेछ फीहरू स्ट्रक्चरहरू चाहिँ? राम्रो छ. कति दिनु पर्दो रहेछ? कति रहेछ? 100 रुपियाँ दिनुपर्ने? 100 रुपियाँमा चाहिँ बोटिङ गर्नुभयो है. ओके गलिन्जेल गर्दा चाहिँ कस्ट्युम लगाएर राखेर एकदम रेडी भइसकेको छ. कस्तो भयो, तातो हुँदैछ सिपी सर? कस्तो छ एक्सपिरियन्स? एक्साइटेड? जुन चाहिँ यो लामपोखरीको जुन चाहिँ बोटिङको टिकट हामीले लिइसकेको छौँ है, यसको 100 रुपियाँ पर पर्सन पर्दो रहेछ. अनि हामीले त्यो टिकट लिइसकेर अब हामी 3 जना, म भवेश भाइ अनि सुमन चाहिँ एउटा बोटमा जानु आँटेको छौँ. त्यस्तै प्रकारले हाम्रो साथीहरू पनि है 3-4 जना गर्दै यस्तै प्रकारले एउटा बोटमा चढ्न गइरहेको छ. त्यस्तै प्रकारले जुन चाहिँ हामीले एउटा है अब जुन चाहिँ सेफ्टी किटहरू लगाइसकेको छौँ. अनि हामी आजको लागि बोटिङको लागि हामी गइरहेको छौँ है. मसँग हुनुहुन्छ हाम्रो प्रवेश भाइ. चलो हाम्रो दुईजना भाइहरू छ हो, यता हाम्रो सबै निचा र यता हाम्रो निचा नि यता भाइहरू दुईजना छ. अनि हामी चाहिँ त्यस्तै प्रकारले जुन चाहिँ लामपोखरीको जुन चाहिँ हामी एउटा बोटिङमा हामी छौँ है, बोटिङ गर्दैछौँ अहिले. अनि
मेरो यो सेकेन्ड टाइम एक्सपिरियन्स हो जुन चाहिँ बोटिङको चाहिँ अनि एकदमै मजा आइरहेको छ है. तपाईँले देख्न सक्नुहुन्छ जुन चाहिँ यहाँको भ्यूहरू कति बेसी राम्रो छ. यो भ्यूहरूलाई हेर्दै सेलर है आज बोटको सेलर चाहिँ यता हाम्रो निचा छ अनि यता हाम्रो एसिस्टेन्ट बोट सेलर है. केटाहरूलाई मजा छ जिन्दगीमा फोन खेलायो कुद्यो हो. जुन चाहिँ यो लामपोखरी है अब सुमन भाइ त धेरैपट्टि पल्ट आएको रहेछ है. कसको याद हुँदैछ भाइ हो. यो त युट्युबमा जान्छ भाइ सोचेर सम्झेर बोल. दुईवटा बोटको विषयमा कम्पिटिसन भइरहेको छ है. यहाँनिर एकदमै एक्साइटेड भएको छ. देख्न सक्नुहुन्छ केटाहरूले हजुर है. रेड बोट भर्सेस जुन हाम्रो ब्लु बोटको चाहिँ कम्पिटिसन हुँदै गइरहेको छ है. मजा आउँदैछ नयाँ बोट लेखालीको डोको लगाउने ढोको कालो चोली खुदाएन न केटाले कालो चोली त. जुन चाहिँ यस्तै प्रकारले हामीले बोटिङ सुटिङ सकेर है जुन चाहिँ यो लेक छ है अरि लामपोखरी लेक छ यसको हामीले 360 हामीले के गर्यौँ भने राउन्ड अफ लगायौँ है. अनि एकदमै शान्ति भइरहेको छ एकदमै मजा आइरहेको छ एकदमै है. र यस्तै प्रकारले जुन चाहिँ लामपोखरीको जुन चाहिँ भ्रमण पनि गरिसक्यौँ है हामीले एकदमै मजा आयो. अनि यसमा स्पेसली मजा आएको भन्दा चाहिँ यहाँनिर जुन चाहिँ एउटा बोटिङ गर्नु चाहिँ एकदमै मजा आउँदो रहेछ. अनि अर्को कुरा चाहिँ के छ भन्दा यहाँको जुन चाहिँ नेचुरल एउटा ब्युटी छ है एकदमै मजाको रहेछ. त्योहरू पनि घुम्यौँ हामी. अनि यहाँनिर चाहिँ धेरैजना जस्तो टुरिस्टहरू पनि आउँदो रहेछ है स्पेसली बङ्गाली टुरिस्ट अनि लगायत अरू टुरिस्टहरू पनि आउने गर्दो रहेछ. त्यसले गर्दाखेरि यो घुम्नु लायक एकदमै लायकको जग्गा छ एकदमै राम्रो जग्गा छ है. त्यसले गर्दाखेरि सबैजना तपाईँहरू पनि लामपोखरी घुम्न आइदिनुहोस् है. भिजिट गर्नुहोस् तपाईँहरूको जुन चाहिँ है मन मायाले माया गरेको मान्छेहरूसँग आउनुहोस् तपाईँहरू है तपाईँको आफन्तसँग आउनुहोस् तपाईँहरू घुम्नुहोस् एकदमै मजाको जग्गा छ. सो होप यु गाइस इन्जोय माई ब्लग. सो तपाईँलाई फेरि नेक्स्ट ब्लगमा भेट्नेछौँ यस्तै राम्रो अनि एकदमै सुन्दर ब्लगमा. ओके बाई बाई.